हेलो गाइज, फाइनली आज धेरै दिन पछि आएको छौँ र हामी सन्चै छौँ। तपाईँहरू पनि पक्कै सन्चै हुनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र आज त हामी कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई थाहा नै होला, हामी आज धेरै दिन पछि चन्द्रगिरी जाँदैछौँ। हामी यस्तो हालतमा छु, अलि राम्रो लागेपछि भन्न। हामीले लुगा सुगा किन्यौँ, यसले लुगा किन्यो, फेन्सी भयो, किनेमा चाहिँ जसको मेरो छोटै जसको भयो होइन, खाजा खान्छ त लुगा थियो। फाइनली हामी बस चढिसकेको छौँ र अब त्यहाँदेखि नस्टप चन्द्रगिरी जान्छौँ हामी है। बस पुरै खाली छ, यहाँदेखि नस्टप चन्द्रगिरी जान्छौँ। फाइनली गाइस हामी आइसकेका छौँ, यहाँदेखि अब जानु पर्ला आधी घन्टामा पुगिन्छ। जोस् ए त्यही त रहेछ ऊ है, चलिरहेको छ त ऊ केबल कार्ड, ए यहीँ पर्खेर रहेछ। बस धेरै बाटो, धेरै टाइम लाग्यो क्या हाल उनीहरूलाई। हाई मरियो गर्मीले गाइज, यहाँ केबल कारमा चढेको कति लिन्छ अहिले टिकट? 700। बसमा काम धेरै टाइम लाग्यो। अब हामी खाजा खाएर अब हामी जान्छौँ होइन। आस्तै म गल्यो हेर, खै भरे अब 8 बजेतिर आइन्छ होला, अब भिडियो चाहिँ गर्नु होला। फाइनली केटा हो, हामी चन्द्रगिरी आउन लागिसक्यौँ। बाटो चाहिँ लास्टै उकालो छ, यहाँदेखि काठमाडौँ छ राम। वा भेन्सी ओ केटा, कता हिँडेको त मेरो यस्तो यस्तो गर्न आमामा है हो क्यामेरा। हामी बल्ल बल्ल आइपुग्यौँ है, केबल कार चढिरहेको छ, यहाँदेखि कुदिरहेको छ। के छ भाइ खबर? यहाँदेखि चाहिँ काठमाडौँ सर दामी देख्नु रहेछ है आमामा। जे भए पनि हामी जानुपर्ने ठाउँ चाहिँ यहाँ हो, उकालो बाटो है, मादार चोत पसिना छ। हेलो गाइज,
कुदेको होइन राम्रो फाइनली फाइनली हामी आइसक्यौँ चन्द्रगिरी. आउँदा आउँदा भुटो चन्द्रगिरी हो यो मुनि जाने ठाउँ होइन त्यो चन्द्रगिरी हो यो मतलब जाने ठाउँ त नि त्यहाँ फर्काइदिउँ न पसिना खाला त आम्मा हेतरिका के भन्नु. के छ नि यहाँ एयरपोर्ट जस्तै छ त नि बिस्तारै दिनुहोस् के दिनु पर्ने हिँड्नु छ म हेर्नुहोस् एयरपोर्ट सेम पसिरहेको छ यो चाहिँ पुरै सफा रहेछ मेरो टोल मै सफा राख्छु भन्ने खालको रहेछ जस दामी रहेछ ठाउँ कहाँ सफा खिच्ने होइन खिचौँ न सर तर पसिना छ यहाँदेखि सबै देख्नु है हावा आयो अब शीतल है डाँडामा झन् जाडो हुन्छ अस्ति हिउँ परे हामी यहाँमा खोज्छ चन्द्रगिरी चढेको छैन हामी चाहिँ आइसकेको छौँ अब काउन्टर एकाउन्टमा सिधै जाँदा काउन्टर एकाउन्टमा जाँदैछौँ हामी यहाँ होइन दादा के हो एक नम्बर दुई नम्बर छ नागरिकता पनि छैन हो हेलो गाइज हामी चाहिँ अब टिकट काटेर हाम्रो हामी केबल कार चढ्ने तयारीमा छौँ हावा चाहिँ दामी आउनुहोस् है आमा चुप्लाएर बस्नु ए यस्तो हो र मास्क खोइ मेरो मास्क लाउनुपर्छ छैन पर्छ त नि टिकट लाइनमा बस्ने हो ला त टिकट फाल्टु फाल्टु खोज नि खै ए देखाइदिएन नि दुईजनाको कृपया लाइनमा बस्नुपर्ने सेम एयरपोर्टको जस्तै यार अहिले माथि हुन्छ छोड्दैन चुपला होइन सबै चुपला होइन
लागेको छु म हैन अनि काठमाडौँ उपत्यका हेर्दै जान्छन् भित्ता हेर्दै जान्छ फर्किँदा यता चढ्नु चाहिँ के प्लेन मौडी जस्तै महसुस भयो त कान बुझिन्न केही नपाइने कि खानेकुरा है सबै पाइन्छ लामो छ मन गाउन बस्ती होइन चौधार रुम होला पुरै जङ्गल जङ्गल लास्टसम्म के भयो जङ्गली दुइटा माथि हाइट नआउने तर काट्दैन तुलनामा त्यो धेरै हाइट रहेछ छैन
महसुस जस्तो लाग्यो कस्तो कान टालेको है कस्तो भयो खोइ अर्कै छुट्टी हो यहाँ खोइ यहाँ माथि होला नि अब फाइनली हामी केबल कार पनि चढिसक्यौँ सुनसान प्लेन जस्तै महसुस हुन्छ ठाउँ चाहिँ तिन मात्रै नहुनुपर्ने होइन केबल कार कति छिटो बिस्तारै जानुहोस् नकुर्नुहोस् कृपया लडिन्छ कानै टाल्यो मेरो त कस्तो बन्द भयो त कस्तो चिसो मौसम है मन्दिर त्यहाँदेखि यस्तो रहेछ भ्यू चाहिँ जे होस् राम्रै रहेछ चिसो भयो त मलाई आन्दामा है माया बिछोड कहिले मिलन कहिले बिछोड माया पिरिममा टप स्टेसन अरे स्लो बिस्तारै हिँड्नुहोस् किन यो बिस्तारै हिँड्नुहोस् चाहिँ किनभने ए चन्द्रगिरी ब्युटिफुल काठमाडौँ के नदेखिमा त्यसै नेपालको होइन जस्तो छ फोटोसुट हुँदैछ पुरा बाटो रिजर्भ वरिवरि विश्राम गर्ने ठाउँ वाउ यहाँ चाहिँ फोटो देखिनु रहेछ क्लियर केबल कार चढ्यो है कस्तो चिसो भएको आमामा यहाँ बसेर खाना निषेध गरेको छ यो खेल्नु त कति भन्छ तर फिल्म त उता गर्न मिल्छ होइन आमामा कस्तो है हाइट यहाँ चाहिँ जिप लाइन रहेछ अब खेल्ने नखेल्ने हाम्रो अब निषेषित हुन्छ जिप लाइन इन्डियन पो रहेछ धरती यहाँ चाहिँ जे धेरै जस्तो इन्डियनहरू आउँदो रहेछ नि घुम्न वेलकम टु माई नेपाल चित्र रहेछ चन्द्रगिरी जिप लाइन यति नै हो एरिया मन्दिर सन्दिर केबल कार बालेश्वरमा आज यही हो यही हो सकियो अब के सक्यो फर्किँदा आउँछ फर्किँदा हुन्छ यति नै हो चन्द्रगिरी यति नै अरे के भन्छ होटेल हो क्या चन्द्रगिरी डाँडैमा राख मलाई डाँडैमा भालेश्वर मन्दिर जय शम्भु एटिएम रहेछ ग्लोबल एमीको
यस्तो खतरा जिपलाइन सकियो सकियो त्यति नै हो अलि टाढा के हुनु पर्ने सकियो यस्ता सुन्दर तल्लो पनि हुन्छ नि त तल्लो खेल्ने हो होइन मलाई खेल्नु पऱ्यो सोधौँ न एकचोटि तल्लो ए त्यो त तलै गयो त यार तलै गयो अलिक टाढा रहेछ सो होइन सोधौँ न एकचोटि ए यहाँ जाउँ केटाकेटी जस्तो फाइनली चन्द्रगिरी चाहिँ दामी रहेछ तर यहाँ चाहिँ आउँदा यस्तो चान्स नै फोन नल्याउ केटा हो आइफोन नत्र क्यामेरा लिएर आउनु पर्दो रहेछ थाहा पाइयो ठाउँ राम्रो भएर हुँदैन क्यामेरा पनि क्वालिटी राम्रो हुनु पर्यो त्यहाँ आगो लागि भएको रहेछ के जिप लाइन हान्दिउँ केहरू हौ अलिक टाढा हो नि त योभन्दा त के खाएको फालिदिएको खै मलाई होइन अहिले हामी जान फेरि पनि होइन त अघिकोमा क्यामेरा ठिक हुँदैन यार जतको आउँछ यहाँ हो यो त फेरि खतरा छ क्यामेरा मेरो होइन काउन्टर यही हो त 800 छ त सर्ट 400 रहेछ 400 जिपलाइन यो सानोमा लङमा 800 तलमा तल बन्द छैन 400 भनेपछि खेल्यौँ है खेल्यौँ न हेलो गाइज हामी चाहिँ अब चन्द्रगिरी घुमिसक्यो फाइनली दामी रहेछ अब हामी जान लागेको घर अब हामी यहाँ चढ्छौँ वेलकम टु खै टिकट के हो त्यो हेर त पहिला किन लाग्यो त यहाँ लाइन बस्नुपर्छ लास्टै पोल देख्नु सिधा निचा ड्रेप पढाउन आगे
आगली न एगो पोल आउर हो नहीं रे एक टावर है हेलो गाइज हामी सन्चै छौँ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि खाजा साजा खानुभयो त हामीले अब खाजा साजा खाएको छैन अब चन्द्रगिरी घुमियो ओरियो फर्कियो पैसा चिलिम बनाइदियो फर्क्यो हाम्रो पैसा सोही सो चिलिम भयो पैसा सक्यो फाइनली अब हिँड्दै जाने हिँड्दै जाने अब कहिले पुग्नु पेप्सिकोला चन्द्रगिरी फर्स्ट टाइम आयो गइयो घुम्यो ओर्यो नाच्यो चिप्लाइन खानियो के गर्यो यताउता गर्यो छिस छिस पनि गरियो छिस छिस गरियो अरे अब हिँड्दै जानुपर्ने अवस्था हुन्छ मेरो कानै टालिदियो केही सुन्दैछ गर्न त्यो गर अनि भित्र सिट त गर त खुल्यो आयो भयो नि त खै ए जस्तो कि जस्तै छ साँच्चै मेरो जस्तै जस्तै मेरो गर्न अनि सास फाल्दा मुनि नाकबाट हुन्छ भयो भयो भएपछि कहाँ गरा गरे एकचोटि चाले सुनिस् त हावा गएको हावा खतरा तर गर्ने जा ट्याक्सीहरू यहाँ हाम्रो लागि पर्खे गरे ट्याक्सी कुनमा जाने फ्रीमा अरे सो गाइड छैन अब त्यस्तै हो खाजा साजाहरू खाँदैछन् चटनीहरूले